सात पुस्तालाई पुग्ने गरी लोक आर्थेस अनि म नभए तेरो कान्छोमा हुन्छ त दादाहरूले भेट्यो भने चाहिँ पारिदिन्छ आधा कुर्ती लाउँदो रहेछ धेरै फुल नलाउ कान्छी अहिलेको जमानामा तिम्रो आशय नारी पुरुष बराबर भन्ने होला होइन पुरुषहरूको उपस्थिति पनि हेर नारीहरूको उपस्थिति पनि हेर यहाँ नारीको काम पनि हेर यहाँ इष्टेदार कति नारी छ ए हामी त एकजना उसबाट देश चलाइदिन सक्छौँ अहिले महिला उहाँ राष्ट्रपति हो कि भन्नुहोस् त भोलि म हो है अहिलेदेखि सम्झाउनु नारी पुरुष बोल्न बोल्न अब धेरै समय छैन जति बोल्नु बोल यही पाराले बोल्दै जाने भने यसले बिहानको 3 बजेसम्म बोल्ने जस्तो छ नारी पुरुष बराबर बराबर हो कि हो त मेरो साथ नारी आवाज सुन न यहाँ होइन भनिरहनु भएको होला भरे गर्लफ्रेन्डले दुई झापट जान थाहा हुन्छ नारी पुरुष बराबर हो त मेरो साथ भन्नु पऱ्यो भने घर आमा फेरि नछिरे त होइन सिरुपाते जुवाको कसम हो नगरपालिकाको कसम हो धेरै कसम खानु पऱ्यो नै नारी पुरुष बराबर हो यता यता उता कान्छी नारी पुरुष बराबर होइन यही हो नारी पुरुष बराबर मान्छे भुइँमा हराउन लागि जस्तै छैन नारी पुरुष हाँस्त होस् पुऱ्याउ कान्छी अस्ति एकजना हजुरबाले नक्कली दात पाउनु भएको छ बिमा चाहिँ सन् नेपालमै गर्नु भएको छ पछाडिबाट गरेको त्यहाँको छुट्टै भएर प्रमुख अतिथिको म्याकको बानी नै गर्नु त्यो दिन त म अर्कै अतिथि थिएँ त्यही भएर हाँस्दाखेरि होस् पुऱ्याउनु होला धेरै नहेर्दा कान्छी तिमीले आज त कपडा पनि जन्डिस भएको लाएर आँकी रहेछ अघिदेखि किन पहेँलपुर देख्छु भन्छु चेस्मा पनि मैले भर्खरै सन्धि खर्कामा किनिदिएको चेस्मा लाएर आइरहेको थिएँ उल्टा नोर्ने सान्दाखेरि देखाउँछ 42,000 परेको चेस्मा ठ्याक्कै 42,000 त्यस्तो महँगो चेस्मा किनिदिएको पसलेलाई बार्गेनिङ गर्दा गर्दा अलिकति घटाउनु न दाजु भनेको हुन्छ तपाईँ चिनेको मान्छे भनेर घटाउनु भयो बार्गेनिङ गर्दा गर्दा 41,500 चाहिँ छुट गरिदियो यस्तो भयङ्कर महँगो चेस्मा 42,000 परेको 41,500 छुट गरेको बाँकी 500 रुपियाँको चाहिँ सन् नेपालमा बिमा गरेको त्यस्तो चेस्मा लगाएको मान्छे दादागिरी देखाउँछ यहाँ लाज पनि छ नि कसैले कति उसैले किनिदिएर जस्तो कि अहिले एकदम गर्वका साथ यति पारेको तिमीले किन्ने हो मैले नकिन्दै के तिमीले चाहिँ सानीमाले किनिदिएको त मैले किन्दै त हो नि कमाउनु यस्तो पढे लेखेको विद्वान स्वास्नीले नयाँ सुन्ताले विद्वान छ नि म विद्वान लोग्नेलाई किनिसक्यो कहिले काहीँ कति विद्वान कहिले काहीँ चिप्लिन सक्छ अब यहाँ यत्रो हुनुहुन्छ हाम्रो जनप्रतिनिधिहरू हाम्रो सिडिओ साफ सुरक्षा निकायका प्रमुख मेयर छाप उहाँहरूले पनि मेयर जतिको पढेको भएदेखि आज अर्कै स्थिति हुन्छ त्यस्तो धेरै पढे लेखेको विद्वान भएन त्यो तिमीसँग त्यो तिमीसँग लाग गरे पछि पढे के पछि पढे नि त अघि त्यस्तो धेरै पढे नेपालमा सायद म जति पढे लेखेको मान्छे जन्मेको छैन होला त्यस्तो धेरै पढे भयङ्करै हो अब म कस्तो भने बेलुका 8 बजेबाट किताबको पानु पल्टाउन थाल्ने है किताबको पानु पल्टाएर पढेको पढे पढेको पढे पढेको पढे राति बिहानको त 4 बजे हुँदा पनि त्यही किताबको पानु पल्टाइरहेको हुन्छ त्यस्तो पढेको कति पढेकी कन्फ्युजै छु है अरूले पिएचडी गर्छन् मैले त्योभन्दा माथिको एसवाइजेडै गरिरहेको छु जस्तो लाग्छ सर्टिफिकेट चाहिँ नआएको हो भयङ्कर पढेको हो नि त होइन म त कुरै बुझिनँ पढ्यो भने कि नपढ्यो भने पढेको एकदम लेभलको पढाइ क्या लेभलको पढाइ लेभलकै पढाइ हजुर होइन त्यो इन्टर लेभल कि ब्याचलर लेभल कि
मास्टर लेभल कि पिएचडी लेभल हान्यौ या दुर्मु? त्यस्तो चाहिँ काटाकुटुम लेभलले भ्याउँदैन के, त्यो इन्टर लेभल, व्याकरण लेभल, मास्टर लेभल, यस्ता डिप्लोमेटिक लेभल भन्दा एकदम हाई क्वालिटीको लेभल पढ्यो। कुन लेभल त? बेलुका त्यस्तै काम पार्यो भने रेड लेभल है, रेड लेभल। अनि कहीँ साथीभाइलाई यसो विदेशबाट कोही आयो भने ब्ल्याक लेभल। अनि अलिअलि तलतल लाग्यो कहीँ छिरिहालौँ न भन्यो भने भट्टीमा छिरेर फर्रा लेभल है, एकदम लेभल। त्यो लेभलदेखि तलको त कुरै छैन क्या, त्यस्तै धेरै पढ्दैन। जाँड नक्सी चुरोट खैरी केही खानु हुँदैन भन्नु पाइन्छ। मैले यो धुर्मेर यो ठाउँमा नराम्रो आउनु जति सक्दो छिटो लगाएको होइन भने गाउँ नै बिग्रिने भन्दै हिँड्यो यो हमरले। मैले हो, मैले आजसम्म जान राख्छु नखाएको मान्छेलाई यस्तो तेर्छन् के भयो? ब्ल्याक लेभललाई रेड लेभललाई राख्छु भन्नु मिल्छ? स्वास्थ्य त अब पढे लेखा विद्वान मान्छे, साफसफाइमा ध्यान दिने हेल्दी मान्छे, स्वास्थ्य त के चिन्ता भएर एउटा दक्ष जीवहरू पनि मुसु मुसु हाँस्नु हुन्छ भित्र। ओडाको विकासका लागि हाँस्नु भएको, ओडाको विकासका लागि, ओडाको विकास होइन तिम्रो यहाँ कसरी पठाउने भने निकास सोद्धा सोद्धै हाल्नु भएको। म त मलाई चिन्दै छैन भने म एकदमै होइन यो धुरुङ चाहिँ कट्टु सम्झिने त अहिले पोइन्ट र जकेट त मैले लगाइदिएर ल्याएको धुरुङ चाहिँ कट्टु जिन्दगी बिहा गरे आज 12 वर्ष भयो एकचोटि नआएको देखा खाइ मैले सरसफाइ कुरा हाने मेरो अगाडि तिमीले मैले नआएको देखिनौ कि कट्टुले नआएको नदेखे के हो त्यो कट्टु त हेर सुन्दले 8.5 वर्ष भएछ नदोको अब त अति भयो सन्धि खर्के एकदम राम्रो ठाउँ है यस्तो सुन्दर ठाउँमा जाँदाखेरि चाहिँ धोइ पखाली गरेर जानुपर्छ भनेर साबुनको डल्लो ल्याएर अस्ति कट्टु धुन लागेको है मैलोले त साबुनै चिप्लियो भने साबुनै चिप्लियो भने तिमीले नुहाएन भनेर भन्यौ है आज राति मात्रै 2 चोटि नुहाएको मैले राति यहाँ कसैले राति नुहाउनु भएको छ ल पर्सन पर्सन नुहाएको पर्सन नुहाएको राति है 10 बजेतिर यसो जिउ चिलाए जस्तो लाग्यो अनि एकचोटि नुहाइदिनु पर्यो ल पनि भने है गएर चाहिँ त्यो होटलमा बसिरहेको एउटा साथी भन्ने होटल है साथीमा गएर गएर बसेर ठक्कै त्यो राति नुहाउनेलाई तातो पानी आउँथ्यो डल्लो घुमाउनु भनेको थियो गएर डल्लो घुमाएको त ढोकाको परिन्छ अनि भित्र गएर ठक्क डल्लो घुमायो तातो पानी आउँछ भनेको दुइटैमा नुहाएर चिसो परेछ है छोटो टाउको यस्तो गरेको फ्रिज भए जस्तै चिसोले त्यही पनि आ भनेर बालै फराएर भनेर एकचोटि खलाङ ब्लाङ नुहायो है अनि सुते सुतेपछि बिहान 4 बजेतिर फेरि भालेले कुखुरी कहाँ भन्यो कुखुरी कहाँ भन्यो उठिहाल भने जस्तो लागेर फेरि अर्कोचोटि फेरि नुहाएर 2 चोटि मैले राति यो त के हुन्ला होला ए आज बिहान ग्रहणले पनि उसको बुद्धि यस्तो बनाइदियो क्या अनि तिमीले राति 2 चोटि नुहाएको त मलाई थाहै भएन त मैले सपनामा नुहाएको सुन्छ तिमीलाई कसरी थाहा हुन्छ म त के भन्छन्
घरमा फोरको डङ्गुर सगरमाथा भन्दा आउनु ठुटुरु भएर बसेस नि त कि यो बडा कायदा यो भ्रमण वर्ष 2020 लाख कसरी सफल बनाउने भनेर सरकारले यत्रो योजना यत्रो कार्यक्रम ल्याएको छ है ठाउँ ठाउँमा मिटिङ गोष्ठीहरू भइरहेका छन् यही बेला चाहिँ नेपालमा दोस्रो सगरमाथा फेला पर भनेर भन्दैन धुर्मुसेरा सुतालीको भाडामा चाहिँ फोरको डङ्गुर सगरमाथा भन्नु आउनु भयो त सेकेन्ड माउन्ट एभरेस्ट फेला पर भनेर प्रचार गरिदिउँ त विदेशी मारा मारा आउँछ नि डलर त यस्तो मजाले कमाइन्छ नि राम्रो राम्रो नगरपालिकाले फोन उठाउँछ नगरपालिकाले त फोन उठाउँछ जस्तो त मलाई लाग्दैन सिन्थेटिक नामै हेर त नगर नगर गर भनेर पो उठ्छ अब जनप्रतिनिधिहरू फोन उठाउनु पर्यो नगरको विकास गर्नु पर्यो बाटो बिच गर्नु पर्यो पानी ल्याउनु पर्यो बिजुली ल्याउनु पर्यो भनेर कुर्सीबाट चुरुक्क जोसले उठ्नुहुन्छ अगाडि होर्डिङ बोर्डमा नगर लेखेको देख्नु त्यहाँ थाकाकै बस्नुहुन्छ नामले नै हामीले बिताएकै सुन्तली नगर क्षेत्रको फोर उठ्नु पर्यो विकास हुनु पर्यो भने यो बोर्ड चाहिँ परिवर्तन गर काम गर पालिका राख्नु पर्यो त्यति भएपछि नगर क्षेत्रको विकास पनि भयो फोहोर पनि उठो सन्धि खर्कदेखि बाहेक भनेको है फेरि अहिले हिँड्ने लगाएर होला नि त मलाई फेरि सन् नेपालमै त बिमा गरेको छ के हो फेरि टेन्सन ल धन्यवाद सबैजनालाई।